नमस्कार दर्शकवृन्द र अहिले हामी च्यागा बस्तीमा केही खबरहरू लिनको निम्ति हामी यहाँ उपस्थित भइसकेका छौँ र हालैमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका केन्द्रीय साङ्गठनिक सचिव सन्तोष रसाइली, साथमा च्यागा शाखा सचिव शरण थापाज्यू लगायतका थुप्रै नेतृत्वहरू साथै यहाँका जनसाधारणहरू पनि गोर्खा जनमुक्ति मोर्चा छोडेर चाहिँ बीजेपीमा सामेल भएको कुरा अगाडि आएको थियो र यसै विषयमा जानकारी लिनको निम्ति आज हामी उहाँसँग सिधै भेट गर्नको निम्ति उहाँको वासस्थानमा आएका छौँ र हामी उहाँले गोर्खा जनमुक्ति मोर्चा छोडेर बीजेपीमा सामेल हुनुको कारणहरूबारे आज हामी यहाँ हजुरहरूलाई केही अन्तर्वार्ता लिएर जानकारी गराउनेछौँ र पहिला त हजुरहरूलाई हामी स्वागत जनाउन चाहन्छौँ र सबैलाई हाम्रो तर्फबाट स्वागत। र सन्तोषजी, जस्तो प्रकारले गोर्खा जनमुक्ति मोर्चा का अध्यक्ष विमल गुरुङ 3 वर्ष 3.5 वर्ष भूमिगत भएर बस्नुभयो है। हजुरहरूले आफ्नो अध्यक्षलाई पर्खिराख्नु भयो। उहाँ आइसकेपछि उहाँले धेरै जनसभाहरू पनि गरे, हजुर जनसभामा पनि धेरै फलो गर्नुभयो, हिँड्नुभयो है। अनि तर यसरी उहाँसँग हिँड्दा पनि सङ्गठनहरू हजुरहरूले गर्दाखेरि पनि अचानक यसरी उहाँप्रति मोहभङ्ग भएर चाहिँ भाजपामा सामेल हुने विचार चाहिँ कसरी आयो हजुर? हामीले अध्यक्ष महोदयलाई 2007 देखि नै साथ दिएर आएको हौँ। हाम्रो मूल उद्देश्य नै थियो भारतवर्षमा गोर्खाल्यान्ड राज्य निर्माण विषय लिएर र अब 2017सम्म आइसक्दाखेरि अब जुन एउटा आन्दोलन भयो तपाईँलाई थाहै नै छ र त्यो आन्दोलनबाट हाम्रो अध्यक्ष महोदय श्री विमल गुरुङ र केही साथीहरूलाई लिएर उहाँहरू विस्थापित हुनुभयो र विस्थापित जीवनमा पनि हामीले उहाँलाई भरसक एकदमै हामीले कोसिस उहाँलाई हामीले सपोर्ट गरि नै रह्यौँ र सपोर्ट गरेर पनि उहाँहरू अब आएपछि पनि हामीले तपाईँले देखिरहनु भएको छ, हामी उहाँहरूलाई हामीले सपोर्ट दिएर हामीले हिँडि नै रहेको छौँ। विभिन्न जनसभामा गयौँ, मिटिङमा गयौँ, हामीले उहाँलाई साथ दिइ नै रहेको थियौँ। तर यसरी साथ दिँदै पनि अब कतिवटा कुरा अब प्रेसमा र जनतामा आउन सम्भव थिएन र पार्टीभित्रको कतिपय कुराहरू मैले अध्यक्ष महोदय श्री विमल गुरुङ लगायत महासचिव श्री रोशन गिरिज्यूलाई पार्टीको विषय लिएर मैले एउटा पार्टीको कार्यकर्ताको हैसियतमा मैले उहाँलाई एउटा पत्रचार गरेको थिएँ। त्यो के भन्दाखेरि चाहिँ पार्टीले वर्तमान परिस्थितिमा पहाडको 3वटा एमएलए सिट जित्नका लागि र हामीले कस्तो रणनीति लिनुपर्छ, कस्तो रणनीति तयार गरेर हामी जनताकोमा जाने, जनताले चाहेको कुरो के छ, जनमानसमा के छ, जनताको भावना के छ। किनभने 2019 र 2021 को पोलिटिकल सिनेरियो अहिले एउटै छैन। 2000 मा एउटा अलगै थियो, अहिले अलगै छ। यो अलगै भएको परिस्थितिमा, राजनीतिक परिस्थितिमा हामीले कस्तो नीति तयार गर्नुपर्ने, कस्तो पोलिटिकल एउटा स्ट्राटेजी तयार गरेर चाहिँ हामीले जनताको अगाडि जानुपर्ने, जनताको मनोभावना जित्नुपर्ने, जनताको विश्वास जित्नुपर्ने। किन जनताले के सोचिरहेका छन् त्यो विषयमा एउटा व्यापक हाम्रो सेन्ट्रल कमिटीको एउटा अर्गनाइजिङ सेक्रेटरी भयो, हाम्रो भाइस प्रेसिडेन्ट भयो, प्रेसिडेन्ट भयो, सबै जति पनि वरिष्ठ सदस्यगणहरू छन्, बुद्धिजीवीहरू छन्, त्यो सबै बसेर एउटा पहिला रणनीति तयार गरौँ। जनताको अगाडि जानुभन्दा अगाडि चाहिँ रणनीति तयार गरौँ अनि त्यो रणनीति अनुसार हामीले काम गरौँ भने हामीले मतलब मेरो एउटा सोच थियो र त्यो सोच विषय लिएर मैले अध्यक्षलाई पनि चिठी लेखेँ, रोशन गिरिजीलाई पनि मैले 2-3 बार चिठी लेखेँ। तर त्यो विषय लिएर कुनै उहाँहरूले पक्षेप गरेनन्। अहिले म तपाईँलाई त्यो पनि देखाउन सक्छु मैले अहिले र अब अहिले हामी अब हाम्रो रणनीति नै छैन पार्टीको के भन्ने जनतालाई। अब अहिले जनताले प्रश्न गरिरहेका छन्। अब अध्यक्षले सिधै कलकत्ताबाट सिलगढी आउने बित्तिकै उहाँले पहिला पनि घोषणा गर्नुभयो, यहाँ पनि आएर उहाँले सोही दोहोऱ्याउनु भयो कि ममता सिएमलाई चाहिँ 3 पल्ट म तेस्रो पल्ट पनि मुख्यमन्त्री बनेको हेरेर चाहन्छु। अब यो कुरा त पार्टीले त एप्रुभ गरेकै स्टेटमेन्ट होइन। पार्टीले अब अध्यक्षले चाहिँ जे भन्यो त्यही नै नीति हुने, जे भन्यो त्यही संविधान हुने। अब यस्तो प्रकारको उहाँको एकल नीति, एकल विचारमा चाहिँ हामी त्यो विषयमा चाहिँ हामी काम गर्न नसक्ने परिस्थिति भयो हाम्रो। किन हामी त्यहाँ काम गरिसकेपछि चाहिँ जनतालाई पनि हामीले दिनु पर्यो। जनताले के सोचिरहेका छन् अहिले हामीलाई जनताले भन्दैछन् त्यही ममता बेनर्जीले हाम्रो मान्छेलाई डङ्की गोली हानेर मारे, अब त्यसैलाई हामीले फेरि भोट दिनुपर्ने भन्ने कुराहरू गरिरहेका छन् होइन। अब विभिन्न कुराहरू जनताले गरिरहेका छन्, त्यसले गर्दा त्यो प्रश्नको जवाब आज हामीले दिन सकिरहेका छैन।
र अब सेन्ट्रल कमिटीको सबैको एउटा अब सबैजना नै अहिले एउटा कन्फ्युजमा धेरैजना कन्फ्युज छन् होइन। अब सेन्ट्रल कमिटीको वरिष्ठ सदस्यहरूले पनि अब अहिले सही रूपले जनतालाई जवाब दिनै सकेका छैनन्। अब अहिले तपाईँ हेर्नुहुँदैछ अब सबै पार्टीको एउटा चहलपहल डेन्जर भइरहेको छ। अहिले हाम्रो पार्टीको चहलपहल त्यस्तो प्रकारले भएको छैन। जनतालाई के भनेर सम्झाउने, के भनेर विश्वास जित्ने, त्यो नभएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले के पायौँ भन्दाखेरि चाहिँ पार्टी टोटल्ली दिशाहीन भएर गएको छ। जनताले सोचेको अनुसार हाम्रो पार्टीले काम गर्न सकेन र लक्ष्यदेखि एकदमै भड्केर काम गरेकोले गर्दाखेरि चाहिँ अहिले हाम्रो मूल मुद्दा जुन छ त्यो चाहिँ हाम्रो पार्टीबाट चाहिँ नहुने रहेछ भन्ने हामीले सोचेर चाहिँ यो एउटा व्यक्तिगत स्वार्थदेखि चाहिँ हामी अब पर हटेर चाहिँ एउटा बिजेपीले हामीलाई जुन एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन हामी गरिदिन्छौँ 24सम्म हामीलाई समय दिनुहोस्, 24 पनि तपाईँहरू पर्खिनु पर्दैन, त्योभन्दा अगाडि नै पोलिटिकल सल्युसन र पर्मानेन्ट पोलिटिकल सल्युसन र हाम्रो जनजातिको यो जुन छ यो हामी गरेर देखाउँछौँ भनेर हामीलाई एउटा वचन दिएकोले गर्दाखेरि त्यही वचनको आधारमा हामीले बिजेपीलाई सहयोग गरेर बिजेपीलाई हामीले त्यहाँ बिजेपीको पार्टीको सदस्यता लिने हामीले काम गरेका हौँ। 2024सम्म भन्नुभयो नि बिजेपी पार्टीले म्यानिफेस्टोमा लेख्छ 2024सम्म तपाईँहरूले पर्खिदिनुहोस् हामी गर्नेछौँ भनेर। 2024सम्म पनि भएन भने चाहिँ तपाईँहरूले त्यति बेला चाहिँ के गर्नुहुन्छ? हेर्नुहोस्, हामीले यो विषयमा पार्टीको वरिष्ठ जस्तै हाम्रो कल्याण देवन सर, उहाँलाई हामीले पनि गएर सोध्यौँ, उहाँको निवासमै गएर हामीले सोध्यौँ। उहाँलाई हामीले भन्यो हामी बिजेपीमा आउनु खोजेको होइन, तपाईँ बिजेपीमा कुन कारणले जानुभयो त्यो सोध्नु आएको। हामीले सिधै कुरा गऱ्यौँ, किन तपाईँ त पार्टीको त भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो होइन, तपाईँले विभिन्न मिटिङमा तपाईँले प्रतिनिधित्व गर्नुभएको हो र तपाईँ कुन आधारमा जानुभयो, तपाईँले के बुझेर जानुभयो हामीलाई त्यो बुझाउनुहोस्। अनि यदि त्यो कुरो सही लाग्यो भने हामी पनि सपोर्ट गर्छौँ, किनभने यतापट्टि हाम्रो मुद्दा लथलिङ्ग भयो। हाम्रो हजारौँ मान्छे भाइ बहिनीहरू शहीद भए 1986देखि लिएर, कति शहीद भए, कतिको नानीहरू मरे, कतिको बाउआमा मरे, कस्तो कस्तो बिजोग भयो 86मा। हाम्रै कार्यकालमा पनि 18-19 जना शहीद भइसकेका छन्। त्यो शहीदहरूको सपनालाई साकार गर्नुको निम्ति हामी पनि अगाडि आएका छौँ। तर तपाईँले के बुझेर बिजेपीमा जोइन गर्नु हामीलाई स्पष्ट बताउनुहोस् भन्दाखेरि उहाँले हामीलाई विस्तृत रूपमा उहाँले जानकारी गराउनु भयो होइन। र त्यसैको आधारमा तपाईँले के क्वेसन गर्नुभएको थियो मलाई 2024सम्म। अब 2024सम्म हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि चाहिँ अब बिजेपीको मान्छेहरू नि यहाँ आउनु भएको थियो, उहाँहरूसित पनि हामीले बातचित गऱ्यौँ र हामीले तपाईँको राष्ट्रिय मुद्दा के छ, कसो छ, के डेभलपमेन्ट छ, त्यो हाम्रो लागि सेकेन्डरी सब्जेक्ट हो। हाम्रो लागि पहिला पिपिएस जति पनि 11 जनजातिको विषय छ त्यो चाहिँ हाम्रो दुईवटा चाहिँ मेन मुद्दा हो। र तपाईँहरूले 2024भन्दा अगाडि नै गर्नुभयो भने हामी तपाईँलाई सपोर्ट गर्छौँ र 2024सम्म पनि गर्नु भएन भने हामी त्यहाँदेखि उता तपाईँहरूको साथमा छैनौँ। सन्तोषजी, तपाईँले यो जुन पिपिएस भन्ने कुरा निकाल्दा धेरैजनाले निकालिरहेको छ पिपिएस। अब यो पिपिएस चाहिँ के हो? अर्थ कसैले पनि अहिलेसम्म भन्नु सकेकै छैन। पिपिएस चाहिँ के हो? के चाहिँ दिनु चाहन्छ भारत सरकारले दार्जिलिङको तर्फको लागि चाहिँ गोर्खाहरूको लागि? यस विषयमा तपाईँले के जानकारी लिनुभएको छ? होइन, अब हामीले जानकारी अब लिएको अनुसार चाहिँ अब पिपिएस जुन पर्मानेन्ट पोलिटिकल सल्युसन जुन छ त्यो कुरा अब बिजेपीको घोर विरोध गरे पनि मै है। उसले पिपिएस दिएन भनेर लेख्ने पनि सायद म जतिको अरूले लेखेर पनि होला होइन। र पिपिएस भन्ने कुरा चाहिँ के छ हामीले अब सोध्यौँ पनि, वरिष्ठ सदस्यहरूसित हामीले सोध्यौँ तपाईँहरू पिपिएसको आधारमा के दिनुहुन्छ भन्ने कुराहरू पनि सोध्यौँ। तर अहिले यस्तोसम्म हामी जुन एउटा कतिवटा कुरा नबुझेर हामीले कतिवटा विरोध गरिरहेका थियौँ, तर यहाँ आइसकेपछि हामीले कतिवटा कुराहरू बुझ्यौँ। र किनभने नबुझिकन विरोध गर्नु र बुझेर विरोध गर्नुमा धेरै अन्तर छ। र यहाँ आइसकेपछि हामीले के बुझ्यौँ भन्दाखेरि अहिले चाहिँ अब तपाईँलाई थाहा हुनुपर्छ, सायद 1992 या 94 दुईवटा मैले साल अलिकति कन्फ्युजन भयो, तर 1994 नै हुनुपर्छ। त्यतिखेरका हाम्रा जिटिएका डिजिएसीका चेयरम्यान हाम्रा स्वर्गीय सुभाष घिसिङज्यूले सुप्रिम कोर्टमा केस हाल्नु भएको थियो। त्यसमा चाहिँ दार्जिलिङ अनि संलग्न क्षेत्र चाहिँ भारतको हो कि भनेर केस हाल्नु भएको थियो। सुप्रिम कोर्टले त्यो केस त्यसै लिँदैन, त्यो केस लिनु कि नलिनु पहिल्यै स्क्रुटिनी हुन्छ त्यो, अनि त्यो भएपछि मात्रै त्यो त्यसलाई सुनवाईको लागि लगिन्छ। र केसमा चाहिँ भारतको सुप्रिम कोर्टले नै यो पोलिटिकल इस्यु हो भनेर भनेको भन्नुभयो। पोलिटिकल इस्यु हो भन्नुको मतलब यो भारतको चाहिँ हो भन्ने कुरो चाहिँ सुप्रिम कोर्टले पनि
स्पष्टसित भन्नु सकेन। यो पोलिटिकल भनेपछि भारतमा गाभिएकै छैन भन्ने कुरा भयो नि। र अब अहिले भारतमै नगाभिएपछि त बङ्गालको हो होइन भनेको त कुरै आएन। र अझ यता सेन्ट्रल गभर्मेन्टले पनि यसलाई हामी पोलिटिकल सेटलमेन्ट पर्मानेन्ट पोलिटिकल सेटलमेन्ट गर्छौँ भन्दैछ। अब त्यसलाई हामीले जोडेर हेर्नु पऱ्यो। सुभाष घिसिङ सुप्रिम कोर्टले पनि यो पोलिटिकल इस्यु भनिरहेछ, भारत सरकारले पनि पर्मानेन्ट पोलिटिकल इस्यु भनिरहेछ। त्यसले गर्दा यसलाई हामीले जोडेर हेर्नुपर्छ। र भारत सरकारले यो भारतमा गाभिएको छैन भन्ने कुरोलाई उहाँले स्पष्ट बुझ्नु भएको छ। र भारतभित्र पहिला पनि जति पनि भूभागहरू भारतमा गाभिए, कतिवटा भूभागहरू गाभिए, त्यसलाई कुन एक्ट अनुसार भारतमा गाभियो र हाम्रोलाई अब कसरी गाभ्ने, यसलाई अब नेसनल इस्यु बनाउँदैछ। नेसनल एजेन्डालाई नेसनल इस्यु बनाएर यसलाई भारतभित्र कुन एक्ट अनुसार हाल्ने, त्यो एक्टभित्र नै अब डिपेन्ड गर्छ। अब अहिले हामी अलग राज्य पनि भन्न सक्दैनौँ, केही पनि भन्न सक्दैनौँ। एउटा प्रश्न बिजेपीमा आइसकेपछि बिजेपीको पक्षबाट तपाईँले यो कुरा भन्नुहुँदैछ होइन? बिजेपीको पक्षबाट होइन, मैले बुझेको पक्षमा। तर यो कुरा चाहिँ पिपिएसको कुरा चाहिँ गोर्खा जनमुक्ति मोर्चाले चाहिँ 2019 को इलेक्सनमा राजु विष्टलाई सघाउनुभन्दा अगाडि गरेको सेटलमेन्ट हो भाजपासँग। त्यतिखेर चाहिँ भाजपाले चाहिँ गोर्खा जनमुक्ति मोर्चालाई चाहिँ पिपिएस के हो भनेर सम्झाएको थियो। त्यतिखेर तपाईँहरू गोर्खा जनमुक्ति मोर्चामा हुँदै यो कुरालाई अर्कै प्रकारले तपाईँहरूले प्रस्तुत गर्नुहुँदै थियो। आज तपाईँले बुझेर त्यतिखेर चाहिँ के बुझेर चाहिँ तपाईँले सपोर्ट गर्नुभएको थियो त पिपिएस भन्दाखेरि? हामीले त्यतिखेर बुझ्यौँ गोर्खाल्यान्ड भन्ने बुझ्यौँ होइन। गोर्खाल्यान्ड भन्ने कुरो नै हामीले किन पर्मानेन्ट पोलिटिकल सल्युसन त हाम्रो गोर्खाल्यान्ड भएर हुन्छ भन्ने कुरा। किनभने यहाँ सुन्नुहोस्, अब के यहाँ सुन्नुहोस्, अब किनभने पिपिएस भन्नु किन भन्यो भन्दाखेरि हेर्नुहोस्, हामी पहाडको 3वटा एमएलए सिटले चाहिँ 291 मा कुनै पनि असर पार्न सक्दैन। र त्यसले गर्दा पहाडको भूभागलाई कसरी चाहिँ एउटा उयो गर्छ, न्याय दिन्छ भनेर अब डाइरेक्ट भन्न नसकेर एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन गरेर गर्छौँ भनेको थिएँ। तर अब अहिले आएर हामी बुझ्दैछौँ कतिवटा कुराहरू होइन। र अब यो मेरो एउटा उयो पनि हो। र अब जुन हामीलाई अब अहिले हामी बुझ्दैछौँ त्यो अनुसार चाहिँ अब सुभाष घिसिङले जुन एउटा केस हाल्नु भएको थियो, त्यो केसमा पनि एउटा यो एउटा पोलिटिकल इस्यु हो भनेको सुप्रिम कोर्टले पनि पर्मानेन्ट इस्यु हो भनेको कारणले गर्दा चाहिँ त्यो कुरालाई पनि हामी अगाडि बढाएर पनि यसलाई चाहिँ भारत सरकारले त्यसलाई हेरेर चाहिँ गर्दैछ जस्तो हामीलाई एउटा मलाई व्यक्तिगत एउटा महसुस भइरहेको छ। त्यो कुरालाई हामी अगाडि बढाउन सक्छौँ किन सुप्रिम कोर्टले पनि यो चाहिँ पोलिटिकल इस्यु हो भनेको छ, यसलाई भारतको भूभाग हो भनेर भनेको छैन। त्यसले गर्दाखेरि भारत सरकारले पनि यसलाई पोलिटिकल हामी सेटलमेन्ट गर्छौँ भन्नुको मतलब उनीहरूले बुझेको छ कि भारतमा गाभिएको छैन र यसलाई कुन एक्ट अनुसार भारतमा गाभ्ने हो, कसरी यसलाई सेटलमेन्ट मिलाउने हो भारत सरकारले। भनेपछि तपाईँको भनेपछि के प्रश्न हुन्छ भने अब यो भूमिलाई चाहिँ भारतको उयसमा चाहिँ हाल्नु पर्यो पहिला, त्यहाँबाट चाहिँ यसलाई गर्नु पर्यो भनेको यसमा धेरै समय लम्बित हुन्छ जस्तो लाग्दैछ है। र भनेपछि 2024सम्म पनि होला जस्तो चाहिँ अलिकति नदेखेको जस्तो चाहिँ यहाँ अब बुझिँदैछ है। तपाईँ कतिको आश्वस्त हुनुहुन्छ कि 2024मा चाहिँ हुन्छै हुन्छ भनेर चाहिँ? हेर्नुहोस्, भारतमा अहिले जुन उयो छ सरकार छ, इच्छा शक्ति पनि हो। 2007 कहिलेदेखि जुन काश्मीरको मुद्दा पेन्डिङ थियो कसले छुन सकेको थियो, कसले छुन सकेको थियो? लु भन्नुहोस् त। जवाहरलाल नेहरूले नै यो बिस्तारै बिस्तारै आफै घस्किन्छ खत्तम हुन्छ भनेको उनीहरूको शासनमा यति लामो भएर पनि छुन सकेको थिएन नि त। मोदीले एकैताल उडाइदियो त, भयो त इच्छा शक्ति। अब यसलाई पनि हाम्रो पार्टीको तर्फबाट सबले यो भूभाग बङ्गालको होइन भन्ने कतिवटा कुरा सबै डकुमेन्ट बुझाइसकेको छ नि, स्टडी हुन्छ, टाइम त लाग्छ नि। तर जब भारत सरकारले यसको लागि पहल सुरु गर्यो भने त टाइम त लाग्छ नि। तर हामी अत्तालिनु हुँदैन, तर पहल चाहिँ सुरु गर्नु पर्यो नि त। सन्तोषजी, तपाईँले इच्छा शक्तिको कुरा गर्नुहुँदैछ। इच्छा शक्ति जुन छ भने राजनीतिक दलले जे पनि दिनु सक्छ तपाईँको भनाइ। तर यो 11 जात गोष्ठीको कुरा आजभन्दा 4-5 वर्ष अगाडि नै राज्य सरकारले केन्द्रमा पठाइसकेको, जुन दार्जिलिङको लागि 11 जातको लागि। तर यत्रो 4-5 सालमा पनि किन दिएन? यो विधानसभा चुनाव नै किन पर्खेको बिजेपी सरकारले? अनि विधानसभा चुनाव अगाडि दिएन नि। हजुर, किन दिएको छैन होइन? तर अब राज्य सरकारबाट त पठाइसकेको, केन्द्र सरकारको चाहिँ इच्छा शक्ति नै छैन। यहाँ सुन्नुहोस्, अब केन्द्र सरकारको इच्छा शक्ति भयो भने सबै कुरो हुनसक्छ। एउटा कुरा अब केन्द्र सरकारले पनि अब केही न केही त्यसमा सोचिरहेको होला। अब यो विषय टोटल विषय लिएर गृहमन्त्री केही दिनभित्रमा दार्जिलिङ आउनु हुँदैछ। हेर्नुहोस्, किन उहाँले नै कालिम्पोङमा पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छु भनेको, उहाँले नै गोर्खाहरूलाई पनि दिन्छु भनेको, प्रधानमन्त्री पनि गर्छु भनेको। अब यो पालि गृहमन्त्री आएर त हावै त बोलेर जाँदैनन् होला। तपाईँहरू पनि सुन्नुहुनेछ गृहमन्त्रीले के स्टेटमेन्ट दिनुहुनेछ। अहिले बोलेको चाहिँ त्यत्रो भ्यालु हुँदैन, किन भन्दा जस्तो चुनाव आचार संहिता लागिसक्यो, अहिले आएर त उहाँहरूले केवल भोटको प्रचार प्रसार मात्रै गर्नु आएको हुन्छ। त्यो फेरि भाजपा यानि कि अर्थात् केन्द्र सरकारले फेरि पनि हाम्रो गोर्खाहरूलाई त त्यही ललिपपै देखाएर योपालिको विधानसभा चुनाव पनि जित्ने उहाँहरूको एउटा स्ट्यान्ड हो। यो यहाँ सुन्नुहोस्,
तपाईँहरूको क्वेसन पनि सही हो अनि यही कुरो पनि मैले पनि पहिला पनि मैले उठाएकै कुरा हो होइन, यो उठाएकै कुरा हो मैले। तर तपाईँहरूले भन्नु जुन तपाईँहरूले भन्नुहुँदैछ होइन, अब यो विधानसभा चुनाव अगाडि एउटा जुन देखाउने उयो भन्ने कुरा गर्नुहुँदैछ तपाईँले, यो शङ्का पनि तपाईँहरूको सही नै हो। तर हेर्नुहोस्, अब हामीले त्यही भएन भनेर बिजेपीको विरोध गरेका छौँ। तर अहिले भारत सरकारले किनभने हामीले भाजपालाई 2024सम्मको लागि टेन्युर दिएका छौँ। मैले स्पष्ट अघिले भनिहालेँ, 2024को लागि टेन्युर दिएका छौँ, उहाँलाई भोट दिएका छौँ 24सम्मको लागि। बिचमा यो इलेक्सन आइहाल्यो होइन। त मेरो भनाइ के छ भन्दाखेरि चाहिँ यो इलेक्सनलाई चाहिँ हामीले चाहिँ हाम्रो जातिको हितको लागि एउटा बिजेपीलाई चाहिँ बाध्य बनाउनुपर्छ। बिजेपीले अहिले आजको दिनसम्म जति टारे नि हामीलाई, कति लम्ब्याउने टार्ने जस्तो विभिन्न घरि के देखाएर घरि के देखाएर जुन टार्ने काम हुँदैछ। अब चाहिँ हामी विधानसभा पनि चुनावमा पनि अब हामीले जित्यौँ, यहाँबाट हामीले जिताएर पठाएपछि बगलमा जित्नुहोस् नजित्नुहोस् उनीहरूको म्याटर हो। यहाँबाट हामीले जिताइसकेपछि चाहिँ अब तपाईँहरूको चाहिँ अब कोरोना पनि प्रायः सकियो, एमपी पनि सकियो, एमएलए पनि सकियो, सबै सकियो नि त। अब चाहिँ कहाँबाट ढाट्ने? त्यसले गर्दाखेरि चाहिँ ढाट्ने र त्यो छल्ने टार्ने जति पनि उयो छ बाटोहरू चाहिँ हामी ब्लक गरिदिउँ। अब 24सम्म पनि गरेन भने त्यहाँदेखि 24देखि उताको रणनीति अलग हुन्छ। हाम्रो त सिधै कुरा छ, तिम्रो नेसनल एजेन्डा के छ तिमी साथै राख गर्छौ गर। हाम्रो एजेन्डा दुईटै मात्रै छ 2024सम्म। हाम्रो अहिले पनि भन्दैछौँ विधानसभा चुनावमा हाम्रो एउटा हामीले जिताएर हामी तिमीप्रति समर्पित छौँ, तिमीले भनेको कुराप्रति समर्पित छौँ। तर अब तिमीले भनेको कुरामा तिमी पनि समर्पित हुनुपर्छ। तिमीले गोर्खालाई दिएको वचनमा तिमीले पनि अब काम गर्नुपर्छ। किन 2024मा त लोकसभा चुनाव हुँदैछ नि त, त्यसमा पनि फेरि अब एजेन्डै लिएर आउने, घोषणापत्र लिएर आउने, हामीले लेखा है अब यो कमिटमेन्ट पुरा करेंगे भनेरै आउने, तब चाहिँ हामी त्यतिखेर विश्वास गर्दैनौँ। हाम्रो कुरा स्पष्ट छ। हुन्छ सन्तोषजी, तपाईँसँग बात गर्दै रहेछ र जब बङ्गालको विधानसभा हासिल गरिसकेपछि चाहिँ है अन्त उहाँहरूले चाहिँ हाम्रो जुन पिपिए छ नि, पोलिटिकल पर्मानेन्ट सोल्युसन, त्यो चाहिँ राज्य स्तरमा नै लागू गराउने उहाँहरूको चाहिँ विचार छ। त्यसै कारण चाहिँ यो चाहिँ उहाँहरूले रोकेर राखेको अहिलेसम्म भन्ने कुरा पनि कता कता चुलिरहेछ। उहाँले दिने भए केन्द्र स्तरीय दिने भए दिइसक्थ्यो, तर उहाँले राज्य स्तरीय दिनुको लागि नै उहाँले चाहिँ राज्यको सत्तालाई चाहिँ पहिला हेरेको भन्ने कुराहरू पनि कता कता आइरहेछ अगाडि। यदि यस्तो हो भने यसमा तपाईँहरूको कतिको चाहिँ नजर रहन्छ यो दुईवटा केन्द्रीय स्तर र राज्य स्तरीयमा? होइन, हामीले भने अघि पनि मैले भनिहालेँ नि, हामी पहिलादेखि भन्दैछौँ, अझै पनि भन्दैछौँ, हामीलाई भारत सरकारले केन्द्रीय व्यवस्था अनुसार लिनुपर्छ। किनभने यो त कोही बेला एउटा यसलाई के भन्छ, दार्जिलिङलाई त एउटा जस्तै बङ्गालमा एउटा ट्याग मात्रै गरी राखेको थियो नि त। कोही बेला यसलाई एक्सक्लुडेड एरिया, कोही बेला पार्सली एक्सक्लुडेड एरिया, कोही बेला बिहारको भागलपुरमा मिसाएको, यो त इतिहास छ नि त, इतिहासै छ नि त। यसलाई त 1954 सालमा हामीलाई आँखामा हामीलाई विश्वासघात गरेर हामीलाई दार्जिलिङको जनतालाई नसोधिकन नै 1954 सालमा ल्यान्ड एब्जर्भ एक्ट अनुसार हामीलाई त जबरजस्ती बङ्गालमा एउटा ट्याग गरेको नि त, अब यो कुरा त पार्टीको वरिष्ठ सदस्यहरूले अब विधानसभा पछाडि त अब किन पहिला नै बुझाइसकेको छ, स्टडी हुँदैछ त्यहाँ। मैले अघि भने नि 1994 सालमा सुभाष घिसिङज्यूले सुप्रिम कोर्टमा हालेको केस पनि अब उठ्छ नि, त्यसलाई त अब उठाउनु पर्यो नि। जब सुप्रिम कोर्टले यो पोलिटिकल इस्यु हो भनेर भारत सरकारको भारतको होइन भन्ने जस्तो एउटा प्रुभ गरिसकेपछि त अब केन्द्र सरकारले कसरी चाहिँ राज्यको व्यवस्थाभित्र यसलाई हाल्नु खोज्छ? पहिला त भारतको बनाउनु पर्यो नि। अब यो कुरालाई त हामी अगाडि बढाउँछौँ नि, सिधै कुरा। हामी त त्यो माटोको लागि नै आएको, यो अनित थापा र विनय थापाको रिसले, विमल गुरुङको रिसले कसैलाई चिडियाउनु, त्यसको लागि हामी गएको होइन। केवल गोर्खा जातिको मुक्तिको निम्ति बिजेपीलाई सहयोग गरेको मात्रै हामीले। यदि बिजेपीले जित्छ भने पाहाडमा क्षेत्रीय राजनीति मासिने सम्भावना बारे पनि कुरा गराएको छ है। कतै यो क्षेत्रीय राजनीति त मासिँदैन? क्षेत्रीय राजनीतिले के गरेको छ अहिलेसम्म? तपाईँले इतिहास हेर्नुहोस् त। एकमुठी मान्छेलाई कन्ट्र्याक्टर बनाउने, कन्ट्र्याक्टर बनाएर करोडपति बनाउने, 2-4जनालाई अलिअलि टिचर्सहरूमा हाल्ने, त्यहाँदेखि उता के भएको छ भन्नुहोस् त? आम जनताको लागि हामीले यत्रो हजारौँ मान्छे मरे, शहीद भए, भन्नुहोस् त। आम जनताको लागि डेभलपमेन्टको लागि कुरो के भएको छ? न त सोसियल डेभलपमेन्ट भएको छ, न त इकोनोमिक डेभलपमेन्ट भएको छ। आफूलाई नै आफ्नै मान्छेले हामी माथि नै शोषण गरेर 2-4जनालाई करोडपति बनाउने,
सबको उनीहरूको ऐस गर्ने अनि शिक्षित भाइहरू अब शिक्षित भाइ बहिनीहरू चाहिँ अहिले पढेको हाम्रै नानीहरू आज विदेश जानु परिरहेछ। दुनियाँको छोराछोरी पढाएर आमा बाउले बिचरा के अरे पत्ती टिपेर दुध बिक्री गरेर पढाएको नानीहरू आज बेङ्गलोरमा गएर भाडा मोल्ने काम, ब्युटी पार्लरमा काम गर्ने काम विभिन्न गरेर गुजारा गर्नु परिरहेछ। यहाँ खोइ व्यवस्था। अनि जिटिएले त हामीले थुप्रै विकास गरिसक्यो भनेर प्रचार गरिरहेको छ नि त अहिले होइन। गरे मैले भने त रोड बनाएँ गर्दैछन् विकास, समाजलाई भाडा पनि बाँड्दैछन्, के सनसेट बाँड्दैछन्, रोड बनाउँदैछन्, गर्दैछन्। तर शिक्षित जमातको लागि चाहिँ खोइ त, शिक्षित जमातको लागि चाहिँ आज हाम्रो नानीहरू पढ्दैछन्, त्यो नानीहरूको लागि खोइ कृषि क्षेत्रमा विकास, खोइ कृषि क्षेत्रमा इन्भेस्टमेन्ट, खोइ कृषकहरूलाई स्वनिर्भर बनाउने काम कहाँ भएको छ, शिक्षित भाइहरूको लागि के काम भइरहेको छ। अन्त हामी चाहिँ क्षेत्रीय भन्छौँ अनि क्षेत्रीय उन्नति के भइरहेको छ। नेसनललाई पनि एकपल्ट हेरौँ न त, नेसनल स्किम्सहरू जब यहाँ आउँछ, अहिले नेसनल स्किम केही आएको छ तपाईँ जानुहोस्, खाली कन्ट्र्याक्टर, त्यहाँदेखि केही छ क्षेत्रीय राजनीतिमा भन्नुहोस् त। सन्तोषजी तपाईँले क्षेत्रीय राजनीतिले केही गरेन भन्नुभयो नि, होइन गर्दैछ, मैले भन्दैछु, मैले गरेको छैन भनेको छु नै, गर्दैछ। त्यही हिसाबमा राष्ट्रिय राजनीतिले चाहिँ गोर्खाको लागि के गरेको छ अहिलेसम्म तपाईँको हिसाबमा? म त्यही भन्दैछु, 24सम्म हेरौँ न त। मैले भने न तेरिन बुढी बाख्रा किन भन्छ नि एउटा नेपालीमा उखान्छ। हामीले 3वटा पनि एमपी दियौँ, अस्ति दार्जिलिङमा पनि हामीले उपचुनाव दियौँ। यो एउटा लास्ट चुनाव हेरौँ हामीले, यो पनि गरेन भने अब यत्रो त दिइसक्यौँ भने एउटा दिएर हेरौँ न त। 24सम्म चाहिँ अब राजु विष्टज्यूले पनि भन्नुहुँदैछ 24 पर्खिनु पर्दैन भन्नुहुँदैछ भने हामीले हेरौँ न त त्यसको लागि के चाहिँ बित्ला त, के चाहिँ त्यस्तो ठुलो नोक्सान भएर जाला एकपल्ट जिताउँदाखेरि। सन्तोषज्यू तपाईँलाई एउटा प्रश्न कि यो क्षेत्रले दार्जिलिङ क्षेत्र यहाँ न्याय नपाउनुको कारण चाहिँ के हो? यो नेतामा जान्छ या त जनतामा जान्छ? तपाईँको के छ भनाइ यसमा? हेर्नुहोस्, अब मलाई चाहिँ अब किनभने अब हामीले दिल्ली गएनौँ, दिल्ली गएर कसैलाई भेटाउनु पनि, दिल्लीमा के कसो भयो केही आएर सुनाएको कुरा नै हामीले भन्ने हो। एउटाले एउटा कुरा गर्छ, अर्कोले अर्को कुरा गर्छ, एउटाले भन्छ नेताको गल्ती भन्छ, एउटाले हामीले भनेकै भन्छ। अब त्यसमा त अब के भन्नु होइन। अब के सही कुरा राखिएन भन्दा नि कल्याण देउन सर पनि जानुभएको थियो मिटिङमा, अब त्यसलाई पनि हामी हेरौँ होइन। अब कतिवटा कुरा सुन्दाखेरि अब म यतापट्टि आएर अब हाम्रै पार्टीको कतिवटा विरोध गर्नु, अब यतापट्टिको विरोध गर्न पनि कतिवटा कुरा मिल्दैन होइन। अब के भयो कसो भयो किन भएन, अब विमल दाजुले पनि अब धेरैपल्ट मैले मिटिङ गरेँ, धेरैपल्ट गएँ, बातचित गरेँ भनेर भनिरहनु भएको छ। उहाँ पनि 3 वर्ष 3.5 वर्ष दिल्ली बस्दाखेरि त त्यसै झिङ्गा मारेर त बस्नु भएन होला, अब केही न केही भयो होला त्यहाँ होइन, के कसो भयो। अब हामी त दिल्लीमा थिएनौँ, त्यसले गर्दा त्यो विषयमा चाहिँ म कसैलाई म दोष दिन चाहन्न। तर मलाई यति नै विश्वास हो 2024भन्दा अगाडिसम्म चाहिँ, किनभने उसले नेसनल इस्युमा नेसनल घोषणापत्रमा त्यो हालेकोले गर्दाखेरि चाहिँ 24 पर्खिनु पर्दैन भनेर राजु विष्टले पनि भन्नुहुँदैछ। अब केही दिनभित्रमा गृहमन्त्री आएर भन्नुहुँदैछ। मैले अघि भनिहालेँ तेरिन बुढी बाख्रा किन भनेर यत्रो त हामीले गरिसक्यौँ भने एकपल्ट यसलाई दिएर पनि हेरौँ। यो पनि भएन र 24भन्दा अगाडिसम्म केही गर्दैन भने म मात्रै होइन, दार्जिलिङ पहाडको समस्त गोर्खा जातिले अब एउटा वैकल्पिक राजनीतिक मार्ग चाहिँ खोज्नै पर्छ, मेरो विचार हो। र तपाईँले अब गोर्खा जनमुक्ति मोर्चालाई छोडिसक्नु भएको छ है, र अहिले बिजेपीमा सामेल भइसक्नु भएको छ। हजुर। र तपाईँ बिजेपीमा सामेल भइसकेको खबर पाइसकेपछि तपाईँको शुभचिन्तकहरू, तपाईँको पूर्व पार्टीका अब तपाईँको सहयोगी साथीहरूबाट है के कस्तो चाहिँ रिएक्सनहरू आउँदैछ? हेर्नु, अब रिएक्सन त कस्तो हुन्छ भन्दा कतिपय साथीभाइहरूले अब भन्दैछ तपाईँले जे गर्नुभयो ठिकै गर्नु पनि कसैले भन्दैछन् है, कसैले अवसरवादी पनि भन्दैछन्, कसैले मौकावादी भन्दैछन्, कसैले धोकेबाज पनि भन्दैछन्, फेसबुकतिर आउँदैछ। अब अवसरवादी धोकेबाज भन्नु त अब हामी राजनीतिकलाई त्यो साधारण बात हो, त्यसलाई हामी सहजै पचाउँछौँ पनि, हामी त्यसलाई केयर पनि गर्दैनौँ पनि हामी होइन। होइन, फोन पनि आउँदैछ कतिले। अब अघि पनि मलाई एकजना साथीले फोन गर्नुभयो अब होइन, मैले स्पष्ट भनिदिएँ पार्टीको यो नीति चाहिँ खोइ हामी जनतामा कसरी जाने। म केन्द्र कमिटी सदस्य हुनुहुन्छ, तपाईँ किन यसो गर्नुभयो सोधेँ। मैले रोशन गिरीलाई दाजुलाई मैले चिठी लेखिसकेको
त हाम्रो केन्द्रीय कमिटीको मिटिङ बसेर पार्टीको एउटा सही नीति बनाएर मात्रै जनतामा जानुभन्दा अगाडि हामीले नीति बनाउनुपर्छ र नीति बनाएर मात्रै हामी जानुपर्छ भन्दाखेरि अब प्रेसिडेन्ट आफै कुद्ने आफै बोल्ने के बोल्ने हामीलाई पनि थाहा छैन। तर त्यस्तो कारणले गर्दाखेरि चाहिँ म जान सकिनँ भनेर मैले म पार्टीमा रहन सक्दिनँ भनेर मैले उहाँलाई स्पष्ट बताइदिएँ। उहाँले म रोशन गिरीलाई फोन गर्छु भन्नुहुँदै थियो, गर्नुभयो भएन उहाँ जानु। उहाँलाई मैले रोशन गिरीलाई र हाम्रो उयोलाई प्रेसिडेन्टलाई लेखेको वाट्सएपमा लेखेको चिठीहरू मैले सबै उहाँलाई पोस्ट गरिदिइसकेको छु। र अर्को कुरा आयो, अब कतिपय साथीभाइहरूले अब विभिन्न किसिमको थरीथरी भन्दैछन्। अब यहाँ कतिपय साथीभाइहरू मसित बोल्न पनि छोडे होइन, बोल्नै पनि छोडे। अब उनीहरू हाम्रोमा आएनन् भनेर म त रिसाएको छुइनँ। अब उनीहरू रिसाइरहेका छन्, ठिकै छ, त्यो एक ठाउँमा त्यसलाई पनि हामी मानिलिउँ। तर मलाई विश्वास लाग्छ ती भाइहरूले पनि चाँडै नै सही कुरा बुझ्नेछन्। अनि तपाईँहरू भाजपामा सामेल भइसके, तपाईँहरूको साथमा यहाँ क्षेत्रको जनताहरू चाहिँ कति चाहिँ आएका छन् त? अब यहाँ सुन्नुहोस् है, अब क्षेत्रको जनता चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अहिलेको राजनीतिक परिस्थितिमा कसैसित कोही पनि हिँड्दैन, हामीसित सबै जुटिरहेका छन्। तर अझै पनि मान्छे कति चाहिँ डर छ, कसैलाई त्रासमा छ होइन, र के हुन्छ कि भन्नेमा छ। तर म यति नै तपाईँ सोच्नुहोस्, हामी जहाँ पनि गइरहेका छौँ, जति नै कन्ट्याक्ट गरिरहेका छौँ, अब हिलमा पनि हामीलाई प्रशस्त मात्रामा थाहा भइरहेको छ। र यो तराईबाट पनि पानीकट्टा, च्याङ्गा, लुवागढ यो क्षेत्रबाट पनि जति भोट कास्टिङ हुन्छ त्यसमा मिनिमम 70% चाहिँ भाजपालाई जान्छ। सुन्नुहोस् सन्तोषजी, तपाईँको राजीनामा पत्र त पेस गरिसक्नु भयो? हजुर। अनि त्यसको उहाँहरूले स्वीकार गर्नुभयो त अन्त? अब गर्नु नगर्नु मैले पठाइदिएँ। अब हाम्रो रोशन गिरीज्यूले त्यसलाई पढ्नुभयो, आएको छैन। हजुर, तपाईँलाई लाग्दैन कि तपाईँ भाजपामा सामेल हुनु चाहिँ धेरै लेट गर्नुभयो भनेर? किनभने अहिले आचार संहिता लागेर तपाईँहरूले त्यसमा भाजपामा कुनै एउटा नर्मल सदस्यता मात्रै पाउनुहुन्छ होइन, या त कुनै पनि एउटा हुन्छ पोर्टफोलियोहरू पाउनुहुन्न। तर पनि अब जस्तो प्रकारले तपाईँले पनि भन्नुभयो अवसरवादी, मौकावादी होइन, त्यसरी नै यदि तपाईँ यो लाग्नुभन्दा अगाडि नै अथवा जस्तो तपाईँहरूको अध्यक्ष पूर्व अध्यक्ष विमल गुरुङले 21 अक्टोबरको दिन जो कोलकातामा उहाँले जुन चाहिँ डिसिजन लिनुभयो त्यस पश्चात नै तपाईँहरू अगर भाजपामा सामेल हुनुभएको थियो भने कतै तपाईँहरूलाई पनि सुविधा हुन्थेन? हेर्नुहोस्, हामी त्यो सुविधा पाउनुको लागि भाजपामा गएको नि होइन। दाजुले अहिले हाम्रो पूर्व अध्यक्ष भनौँ न अब है विमल दाजु, उहाँ र आउनु यहाँ आएपछि हामीलाई कतिवटा कुरा गरियो होइन होइन, अब भाजपासँग पनि केही न केही रिलेसन छ भन्ने कुरा होइन, यो त अब कतिवटा देखावटी पनि हो भन्ने कुरा पनि अब त्यसो होला भनेर दाजुको साथ छोडिएन नि त हामीले। तर अब लास्टमा आएर कुरा बुझ्दाखेरि चाहिँ जिरोमा पायौँ हामीले। र अब भाजपामा जाने कुरा चाहिँ हामी त्यो गइहाल्यो, म त पछाडिको ल त्योभन्दा अब म मन नपरेको मान्छे गयो, अब म त्यसको पछाडि काम गर्नु, त्यस्तो उद्देश्यले हामी गएको छैनौँ। हामीलाई पोस्ट दियोस् या नदियोस् त्यो पनि हामीले कुरा गरेको छैनौँ। हामी साधारण मेम्बर भएर काम गरिदिनेछौँ। तर हाम्रो मेन एजेन्डा नै दुईवटा कुरा हो, फर्स्ट पिपिएस, सेकेन्ड ट्राइबलसिप। यो कुरा देऊ, हामीलाई कुनै पोस्ट पनि चाहिएन, केही पनि चाहिएन हामीलाई, त्यसैको लागि मात्रै सपोर्ट गर्दैछौँ हामी। हुन्छ, र हामी अब समय पनि लाग्नु भइसक्यो। हजुरलाई एउटा प्रश्न गर्न चाहन्छौँ र त्यसपछि हामी हजुरको जुन भेटघाट थियो है त्यो कार्यक्रममा स्थगित गर्न चाहन्छौँ। र यसपालि अब भाजपाले चाहिँ पहाडको सिटहरू जित्छ भन्ने कुरामा चाहिँ तपाईँहरू कति आश्वस्त हुनुहुन्छ र यसको लागि उहाँलाई जिताउनुको लागि चाहिँ हजुरहरूले चाहिँ आफ्नो क्षेत्रमा के कस्तो पाराले चाहिँ कार्य गर्नुहुन्छ अलिक बताइदिनुहोस्। अब यो हामीलाई जुन प्रकारको अब तपाईँ 10-15 दिन पर्खिनुहोस्, पहाडमा अझै ठुलो एउटा भेला आउँदैछ। हामीसित धेरै पार्टीका वरिष्ठ सदस्यहरू पनि लिङ्कमा छन्, उनीहरू पनि एउटा कतिपय उनीहरूले मिलाउँदैछन्, चाँजो मिलाउँदैछन्, उनीहरू पनि आउने छन्। अझै पहिरो आउँछ पहाडमा, बिजेपीमा त अझै व्यापक समर्थन आउँदैछ। र पहाडको एउटा ठुलो हिस्सा एउटा फ्रिज भएर बसिरहेको छ, एउटा आइस फ्रिज जस्तो भएर बसिरहेको छ, उनीहरू हल्लिएका छैनन्। उनीहरूको भावना पनि सबै बिजेपीमाथि नै छ। एकदम 100% भन्ने जित्ने भन्ने आशा छ। र हाम्रो यहाँ सुभाष राईज्यू हुनुहुन्छ, बिजेपीका 1 वर्ष अगाडि जोइन गर्नुभएको होइन, उहाँले पनि उहाँलाई हामी पूर्ण रूपले सहयोग गरि नै रहेका छौँ। र अब हामीले घर दैलो अभियानहरू पनि अब हामीले सुरु गरिरहेका छौँ। अब अहिले हामी गएको मात्रै छौँ, हामीलाई अहिले मेम्बरसिप प्राप्त भएको छैन। अब त्यसको लागि अनलाइन हुँदैछ। अब त्यो भइसकेपछि अब हामीलाई पार्टीले केही जिम्मा दियो भने त्यो निर्वाह गर्नेछौँ। अब जिम्मा दिनु भएन भने हामी भाइको उसबाट पनि अब पार्टीको कार्यकर्ताको हैसियतमा हामी सम्झाउनेछौँ। तर अब हामीले सम्झाउनु भन्दाखेरि पनि जनताले त पहिल्यै नै सम्झिसकेका छन्
होइन, र पनि उहाँहरूलाई गएर अझै सम्झाउने बुझाउने हामी कोसिस गर्नेछौँ। र यो पाहाडको 3वटा एमएलए सिट जति पनि छ त्यो बिजेपीले सहजै जित्छ भन्ने हामीलाई पूर्ण आशा छ। हुन्छ सन्तोषजी, तपाईँले हामीलाई समय दिनुभयो है। तपाईँ यहाँनिर गोर्खा जनमुक्ति मोर्चा छोडेर चाहिँ बिजेपीमा सामेल भएको कुरो हामीले जान्नमा आउँदाखेरि चाहिँ हामी पनि हजुर तपाईँलाई पनि धेरै धेरै धन्यवाद।